अब अर्को विषयतर्फ लिएर जान चाहन्छौँ आदरणीय दर्शक महानुभावहरूको। कार्यक्रमको सुरुको अङ्कदेखि हामीलाई वैदेशिक रोजगारीमा ठगिएका र दुःख पाएका हाम्रा दर्शकहरूले आफ्नो गुनासो पठाउँदै आएका छन्। हामी ती गुनासाहरूमध्ये केहीलाई कार्यक्रममा सहभागी गराउँदै आएका पनि छौँ। यसैबीच हामीलाई रौतहट स्थायी घर भएका हाल मलेसिया स्थित सप्लाई कम्पनीमा कार्यरत रत्नलाल श्रेष्ठले मेन पावरले आफूलाई ठगेको भनी गुनासो गरेका छन्। बाग बजारमा रहेको एउटा ओभरसिजले मलेसियाको सिप कार्गो कम्पनीमा 8 घन्टा ड्युटी गर्दा 1407 तलब हुने भनी मलेसिया उडाएको थियो। सरकारले फ्री भिजा फ्री टिकट लागू भएको दावी गरे पनि उसले भने आफूले मलेसियामा आउन 1,70,000 रुपियाँ म्यान पावर कम्पनीलाई तिरेको उल्लेख गरेका छन्। विदेश आउँदा लन्चौरको युनाइटेड मेडिकल सेन्टरले 2 पटक मेडिकल गराई ओरिएन्टेसनको अलग्गै पैसा लिएको श्रेष्ठ बताउँछन्। तर अन्तिम समयसम्म पनि मेडिकल रिपोर्ट नआएपछि कम्पनीले आफै लेखेर मलेसिया पठाएको उनको गुनासो छ। श्रेष्ठको यो गुनासो र प्रश्न हामीले उनको उनले भनेका ओभरसिजका न्यू ओभरसिजका सञ्चालक तिलक राणा भाटलाई सोधेका थियौँ। तर उनले आफू बाहिर जान लागेको र 12 तारिकमा फर्केपछि मात्र यस विषयमा छानबिन गर्ने बताए। आउनुहोस् यो हेर्नुहोस्। एउटा चाहिँ हरिजी हुनुहुन्थ्यो, हरिजी एउटा अशोकजी हुनुहुन्थ्यो, उहाँको चाहिँ ठुलेमा खिचेर उता गाउँ जानुभएको छ, जसले चाहिँ हेर्ने हो होइन। अरू त छन् नि, अविश्व चलाउने मान्छे छन्, खालि अब पर्वतै सम्बन्धी हेरेको जानेको मान्छे चाहियो नि त। अन्याय कोबाट भयो, कसरी भयो, उसको कारण भयो कि मेरो कम्पनीको कारणबाट भयो कि चाहेको चाहिँ आउनेको के भन्छ समूहको कारण भयो भने त कहीँ न कहीँ त आइडेन्टिफाई गरौँला। म 12 तारिकपछि चाहिँ आउँछु। आदरणीय दर्शक महानुभावहरू, हामी यसलाई निरन्तर फलोअप गरिरहेका छौँ। तपाईँले पठाएका प्रश्नहरू हेरिरहेका छौँ, तपाईँका दुखेसो तपाईँको पीडा हामी सुनिरहेका छौँ, तपाईँका आँसु भरिएका आवाजहरू पनि हामीलाई आएका छन्, हामी हेरिरहेका छौँ। हामी विशेष प्राथमिकता दिन चाहन्छौँ किनभने यो देश भन्दछ, यो देशको रेमिटेन्सले नै चलेको छ, तपाईँले पठाउनु भएको तपाईँले बगाउनु भएको पसिनाले नै यो देश चलेको छ भनिरहेको छ भने तपाईँ पसिना बगाउनेहरूको आवाज सबभन्दा ठुलो सुनिनु पर्दछ भन्ने हाम्रो मान्यता छ। अब अर्को विषय यसैसँग सम्बन्धित, कतारको दोहाबाट सञ्जीव घिमिरे 1 महिना पहिले आफू नेपाल आउँदा श्रम गर्न श्रम विभाग पुगेको र त्यहाँ धेरै दुःख पाएको गुनासो गर्छन्। घिमिरेको मात्र होइन, श्रम कार्यालयको अस्त व्यस्त व्यवस्थापन बारे दिनहुँ गुनासाहरू आइ नै रहेका छन्। देशको मुख्य स्रोत रेमिटेन्सलाई बनाएको देशले आफ्ना नागरिकका पसिना विदेशमा बेच्न त बेच्यो तर ती नागरिकलाई स्वीकृति दिँदा पनि शास्ति खेप्नु परेको छ। कस्तो उल्टो, मुलुकको अर्थतन्त्रलाई टेवा पुर्याउनेहरूलाई नै भेडा बाख्रा जस्तो व्यवहार। यो रिपोर्ट हेर्नुहोस्। वैदेशिक रोजगारीमा जानेहरूका लागि अनिवार्य नेपाल सरकारको श्रम स्वीकृति लिनुपर्ने हुन्छ, तर सरकारले त्यसलाई व्यवस्थित बनाउन नसकेपछि विदेश जाने सर्वसाधारणहरूले शास्ति भोग्नु परेको छ। भिसा लगाउन सजिलो छ तर श्रम स्वीकृति लिन भने सजिलो छैन। स्वीकृति लिन एक त लामो लाइन लाग्नुपर्छ, त्यसमाथि कर्मचारीहरू विभिन्न बहाना देखाई काममा अवरोध सृजना गर्ने गरेका गुनासाहरू छन्। तर केही पैसा तिरेर दलालबाट काम गराउने हो भने त्यो सहज रूपमा हुन्छ। कार्यालयका कर्मचारीसम्म सेटिङ मिलाएको भन्दै 500 देखि 2000 रकम लिएर दलालहरूले सहजै श्रम स्वीकृति लिने गरेका छन्। दलालहरूले बिमा गरिदिने, कागज पत्र मिलाइदिने भन्दै कार्यालय परिसरमा नै मोल मलाई गर्ने गरेका छन्। तर नियमसँगत काम गर्न भने बिहान सबैलेदेखि रातिसम्म लाइनमा बस्नुपर्ने बाध्यता छ। आदरणीय दर्शक महानुभावहरू, यस्ता गुनासाहरू यति धेरै आएका छन्, हामी भनेरै साध्य छैन। यस विषयमा कुराकानी गर्नको निमित्त हामीले वैदेशिक रोजगार विभागका महानिर्देशक विश्वराज पाण्डेजीलाई टेलिफोन लाइनमा लागेका छौँ। सर नमस्कार, स्वागत छ यहाँलाई। हजुर, म रवि लामिछाने, देवजी हाम्रो प्रोड्युसर। हजुर हजुर, केही छैन सर, एउटा कुरा भन्छु, अलिक तपाईँलाई नमिठो लाग्ला, मलाई क्षमा गर्नुहोला। तपाईँले जुन तलब लिनुहुन्छ, प्रत्येक महिना तलब बुझ्नुहुन्छ र त्यसबाट आफ्नो घर घराएसी सबै चलाउनुहुन्छ, यो राज्यले का मानिसहरूले तिरेको ट्याक्सले आएको पैसा नै हो नि, होइन सर? पक्कै हो। अनि यति धेरै मानिसहरूको आँसुले भरिएका पत्रहरू हामीलाई आउँछन्, यति धेरै मानिसहरू रोइरहेका छन्, छाती पिटिरहेका छन्, तपाईँको मातहतको कार्यालयको अस्त व्यस्तता भिडियो मार्फत पठाइरहेका छन्, सामाजिक सञ्जालमा छताछुल्ल भएको छ। सर निदाउनुहुन्छ, निदाएर बस्नुहुन्छ? म निदाएको त सधैँ छैन। हेर्नुहोस्, राज्यको
पट तिरेको त पैसा तल खाएर बसेको त हो होइन हजुर, तर मिलाएको त छैन रविजी, खासै मिलाएको छैन भन्ने कुरा तपाईँको भनाइले व्यवहारले सर भन्नु होला। म सरलाई एक दुई मिनट आफ्नो आफूलाई स्पष्ट पार्न अनुरोध गर्न चाहन्छु यस्ता यत्रा समस्याहरूको विषयमा, त्यसपछि मलाई चित्त बुझेन भने म सरको कुरा काट्छु। हस् प्लिज, किन छैन भने म जुन कार्यक्षेत्रमा खट्याएको छु त्यसको लागि म मरि मेटेर लागिपरेको छु अहिले। अब नतिजा देखेको छैन होला, र अथवा यो यस्तो हो, यो वैदेशिक रोजगार बिहा भने यस्तो हो भन्ने पनि पऱ्यो मान्छेहरूलाई, त त्यस्तो त होइन है रविजी, हामीहरू लागिपरेका छौँ, त्यसरी लागिपरेका छौँ। अब मलाई चित्त बुझेन सर, क्षेत्र यति संवेदनशील क्षेत्र छ, यो क्षेत्रमा चाहिँ के भनेदेखि यति कठिनाइहरू पनि छ, निश्चित छ, ठगिएका छन् मान्छेहरू, अब विदेशमा गएर दुःख पार्छन्, सारा कुराहरू त छ गजलमा सर। म जे भनिरहेको छु तपाईँ त्यही भनिरहनु भएको छ, म तपाईँलाई भनिरहेको छु सर, यो त सर यसको समाधान के कसरी गर्न सक्नुहुन्छ, तपाईँको क्षमताले भ्याउँछ कि भ्याउँदैन त्यो भनिदिनुहोस् न सर, त्यो त मैले भनेको कुरा तपाईँ भनिरहनु भएको छ। होइन आएन सर, प्रश्न आइसक्यो सर, यत्रा मानिसहरू किन रोइरहेका छन् सर, पैसा दिँदैनन् उनीहरू, उनीहरूले सरकारको सरकारलाई लिएको ट्याक्स सरकारले भनेको फी तिरेर गएका होइनन्, तिमीलाई व्यवस्थित लाइनमा राख्न सकिँदैन। श्रम श्रम विभागमा भएका मानिसहरूको भिडियो म तपाईँलाई देखाउँछु सर, अहिले हेर्नुहोस् न, टेलिभिजन खोलेर हेर्नुहोस् न, बिजोग छ, दलालहरूको बिग बिगी छ, के गर्नु भयो सर यस्तो? होइन यो छ, त्यसको खास गरी चेतनाको अभाव छ नेपाली जनतामा है। अब यो एउटा कुरा के छ भने, आज मात्रै म एयरपोर्टमा पर्थेँ हजुर, एयरपोर्ट हाम्रो एउटा डेस्क छ अरे त्यहाँनिर, त्यहाँ गएको छ एकजना मान्छेले आउनुभयो, म कहाँ उत्तिखेरै आउनुभयो र भन्नुभयो मेरो सल्लाह छ ठगि भयो, कोरिया पठाउँछु भनेर एकजना मान्छे उहाँले मेरो पैसा ठगिदिनु भयो भन्नुभयो। जबकि कोरिया गभर्मेन्ट टु गभर्मेन्ट मात्रै जान सक्छ भन्ने कुरा उहाँलाई चाहिँ जानकारी रहेछ, उहाँ ठगिनु भयो, ठगिनु भयो, उहाँ एकजना मामा हुनुहुन्थ्यो, उहाँको भान्जी, उहाँ पनि के भनेदेखि उहाँ त्यो जो जसले ठग्यो त्यसँग उहाँले दुई महिना अगाडि बिहा पनि गर्नुभयो। सर हाम्रो कुरा मिलिरहेको छैन, हाम्रो कुरा मिलिरहेको छैन सरले, मेरो प्रश्न नबुझ्नु भएको हो कि मैले बुझाउन नसकेको हो कि? होइन न, मैले प्रश्न र अझै प्रश्न गर्नुहुन्छ भने त गर्नुहोस् होइन, मैले अब यो यो क्षेत्रमा ठगी छ छैन भनेर मैले भनेको होइन सर, हुन भएन, कसरी छ सर, तपाईँ एउटा तपाईँ जिम्मेवार मान्छे, तपाईँलाई थाहा छ यो बारेमा कहाँ कहाँ, तपाईँलाई थाहा छैन कसरी दलालहरूले काम गर्छन्, मान्छेहरू कसरी ठगिन्छन्, सर्वसाधारणलाई थाहा छ, तपाईँ त जिम्मेवार मान्छे हो नि, त्यहाँ मान्छेहरू आएका छन् घर जग्गा बेचेर ऋण काटेर कति ब्याज लिएर मान्छेहरू रुवावासी गरेर देशमा बस्न नसक्नुहुन्छ। मैले यो ठाउँमा के गराएको छु भन्ने कुरा तपाईँले कहिले रिपोर्टिङ दिनुभयो? म रिपोर्टिङ दिँदैन, मानिसको गुनासोले चाङले बताउँछ नि सर, मानिसको आँसुले बताइरहेको छ सर, त्यो आँसु पुस्न मैले हर दिन पुछिरहेको छु, तपाईँको कार्यालयलाई दलाल फ्री जोन बनाउनुहोस्, दलाललाई मेरो कार्यालय दलाल फ्री नै छ, म तपाईँको कार्यालय कार्यालय होइन मेरो विभाग दलाल फ्री विभाग, मेरो कार्यालयलाई मैले चाहिँ के भनेदेखि यसलाई अगाडि बढाउनलाई मैले एक दुईवटा कुरा गरेको छु हजुर, एक दुईवटा कुरा के गरेको छु भने मैले अनलाइन अनलाइन अनलाइनमा जब प्रविधिलाई हामीले बेसरी प्रविधि सँग साक्षात्कार हुन्छौँ तब यी यी चाहिँ के भने भ्रष्ट कामहरूमा केही कमी आउँछ, अब यो अन्त्य हुन्छ भनेर त म अहिले तत्काल भन्न त सक्दिनँ हजुर, तर के भने कमी त आउँछ हेर्नुहोस्, अहिले अनलाइन सुरुवात भएको छ, आक्रोशलाई सरले मेरो आक्रोश आक्रोशलाई अन्यथा नलिदिनु होला, हामी यही चाहन्छौँ, तपाईँलाई दबाब मात्र सिराउन खोजेको हो, यो दबाब दिन मात्र खोजिएको तपाईँलाई कि तपाईँ गर्नुहोस्, यी लाखौँ मानिसहरू जसले दुःख पाइरहेका छन् तिनले सुख पाउन भन्नका लागि भन्न खोजिएको, हाम्रो उद्देश्य कसैलाई तल पार्नु कसैमाथि विजय प्राप्त गर्नु हुँदै होइन, जनताले दुःख पाइरहेका छन् र ती जनताले दुःख पाउनु हुँदैन, सम्बन्धित निकायले राम्रोसँग काम गरिदियो, अलिकति जोस देखाइदियो, अलिकति स्फूर्ति देखाइदियो र आफ्नो अहिले वर्तमान समयले दिएको प्रविधिहरूलाई प्रयोग गरिदियो भने मानिसहरूले दुःख पाउनु जरुरी छैन, चाहने मान्छेले एउटा सच्चा कर्मठ र जोस र जागर भएको कार्यालय प्रमुख अथवा कुनै पनि प्रमुखले नेताले मन्त्रीले प्रधानमन्त्रीले चाह्यो भने गर्न सक्छ भन्ने कुरा हामी जोरदार साथ भन्छौँ र भनिनै रहन्छौँ।
आदरणीय दर्शक महानुभावहरु, यसका साथसाथै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय यही समाप्त भइसकेको छ। जनताको चासो, गुनासो र प्रश्न उप निरन्तर फलोअप गर्ने प्रतिबद्धता न्युज 24 टेलिभिजन र हाम्रो सम्पूर्ण टिमको रहँदै आएको छ। यसका साथसाथै आजका लागि सम्पूर्ण युनिटका साथमा हामीलाई बिदा दिनुहोस्। दशौँलाई जोडेर नमस्ते र बिदा निसानेको।